पीस पकाउनको लागि पहिला माथि देखाएका सम्पूर्ण सामानहरू जुगाड गर्नुहोस्। त्यसपछि माथि मेन्सन गरेका सामग्रीहरू म्यारिनेट गर्नुहोस्। आगोमा कराई बसेर त्यसमा अलिकति तेल हाल्नुहोस्। तेल तातिसकेपछि माछा हाल्नुहोस्। माछालाई मजाले पर्दैन, पाकेर पकाएर छोडिदिनुहोस्। पकाएर छोडेपछि अर्को साइड राम्रै पाक्छ। पाकेपछि तेल तारेर राख्नुहोस्। तारेसकेपछि यस्तो क्रन्ची मिठो देखिन्छ, त्यसलाई भाँडामा खानुहोस्। ल्याम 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 ल्याम। त्यसपछि कराईमा तेल बसालेर अलिकति प्याज हाल्नुहोस्, टमाटर हाल्नुहोस्, खोर्सानी। अनि त्यसलाई मजाले चलाइ गरेर पछि हामी मसाला नुन अनि त्यसलाई फेरि चलाउनुहोस्। मजाले चलाएपछि त्यो राम्रोसित कुदिनेछ अनि पाक्नेछ। मजाले चलाइराख्नुहोस्, त्यो राम्रोसित कुदिन्न तबसम्म चलाइराख्नुहोस्। त्यसपछि अलिकति हाल्नुहोस् तोरी। तोरी हालेपछि हाल्नुहोस् पानी। पानी हालिसकेपछि मजाले अन्नै पानी हाल्नुहोस्। अन्नै अनि त्यसलाई चलाएर मजाले चलाएर त्यसलाई छोपिनु। माछा हालेर त्यसलाई एकछिन चलाउनुहोस्। मजाले चलाएपछि त्यो माछा ओडाइदिन्छ। अनि त्यसपछि त्यसमा अलिकति पानी हालेर त्यसलाई छोपिदिनु। त्यसपछि माछा पाकिसकेपछि स्वादिलो र यम्मी हुन्छ। अनि माछालाई अब भात र झोल माछाको झोलसँग मजाले दबाउनुहोस् है त।